नमस्ते एजिमटेकमा यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ हामीले निर्वाचन आयोगमा चाहिँ नाबावलीमा चाहिँ तपाईँको नाम लिस्ट चाहिँ कसरी हेर्ने भन्ने विषयमा एउटा भिडियो लिएर आएका छौँ। सर्वप्रथम गुगलमा जानु, गुगलमा चाहिँ इलेक्सन भनेर टाइप गर्नु, त्यो टाइप गरिसकेपछि इलेक्सन कमिसन भनेर आउँछ, अथवा तपाईँ इलेक्सन डट जिओभी डट एनपीबाट पनि सिधै जान सक्नुहुन्छ। तपाईँ यो साइटको चाहिँ इन्टरफेस यसरी म सरस्वती तपाईँलाई देखाउन चाहन्छु। यसरी हामीले सरस्वती साइटको इन्टरफेस चाहिँ यसरी हेर्छौँ। यहाँ भन्छ 2077 पुस 5 गतिसम्म चाहिँ 18 वर्षसम्मका मतदाताहरूको चाहिँ यहाँ चाहिँ नाम लिस्ट चाहिँ यहाँ एड भएको छ। त्यसले चाहिँ हामी कसरी खोज्ने भन्ने विषयमा चाहिँ एउटा छोटो भिडियो बनाउनु गइरहेको छ। सर्वप्रथम चाहिँ आफ्नो नाम खोज्नुहोस्मा यसरी यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि भोटर लिस्टको चाहिँ यहाँ यसरी खुल्नेछ। यहाँ चाहिँ तपाईँको प्रदेश छान्नुहोस्, कुन प्रदेश हो सबै तपाईँको देखाउनेछ। म चाहिँ लुम्बिनी प्रदेश छान्छु, तपाईँ कुन प्रदेश हो त्यो छान्नुहोला। लुम्बिनी प्रदेश छान्छु, त्यसपछि जिल्ला छान्छु, जिल्ला चाहिँ म रोल्पा छान्छु। तपाईँले कुन हो त्यो छान्नुहोला। तपाईँको भोट लिस्ट चाहिँ कहाँ छ सबै देखाउनेछ। त्यसपछि गापा नगरपालिका कुन हो त्यो छान्नुहोस्। यहाँ चाहिँ म चाहिँ यो छाने, त्यसपछि वडा नम्बर मैले 4 छाने, तपाईँ कति त्यो छान्नुहोला। र मतदाता केन्द्र चाहिँ यहाँ अटोमेटिक यहाँ कहाँ छ सबै देखाउनेछ। तपाईँको मतदाता स्थान चाहिँ कहाँ हो भने यसरी यहाँबाट सबमिट गर्छु। यहाँ चाहिँ 4 नम्बर वडामा जति पनि छन् मतदाताहरू सबैको यहाँ चाहिँ देखाएको छ यो लिस्ट चाहिँ, भोटर नेम लिस्ट चाहिँ। यहाँबाट तपाईँले सहजै आफ्नो भोटर लिस्टमा नाम थक छैन यसरी खोज्न सक्नुहुन्छ। यसरी हेर्नाले चाहिँ तपाईँको यसरी हेर्नुहोस्, मतदाता विवरणमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एउटा क्याप्चा खोल्छ। क्याप्चा खोलिसकेपछि तपाईँ टाइप गर्नुभयो भने त्यहाँबाट आफ्नो विवरण सबै देखिनेछ। यहाँ चाहिँ 4 नम्बर वडामा जति पनि छन् भोटर लिस्ट छ, म चाहिँ यहाँ सबै यसरी हेर्दैछु। तपाईँकोमा यहाँ नेम लिस्ट छ कि छैन यसो हेर्नु होला। म चाहिँ यसरी सरस्वती आफ्नो भोटर नाम लिस्टमा चाहिँ हेर्न गइरहेको छु। यसरी सबैको तपाईँले यसरी खोज्न सक्नुहुन्छ। तपाईँको पुस 5 गतिभित्र चाहिँ तपाईँको अपडेट भइसकेको छ भने तपाईँको अवश्य यहाँ देखाउनेछ। अब चाहिँ म यहाँ कुनै एउटा क्लिक गर्छु, तपाईँले पनि आफ्नो नाम यसरी खोजेर त्यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ आफ्नो जन्ममितिबाट पनि पठाउन सकिन्छ, अर्को चाहिँ नागरिक नम्बरबाट पठाउन सकिन्छ। यदि तपाईँको जन्ममिति चाहिँ जुन बाटो तपाईँ खोज्न चाहनुहुन्छ त्यही अनुसारको भेट्न सक्नु। म चाहिँ मात्रै डेमोको लागि चाहिँ तपाईँले यहाँ देखाउनु गइरहेको छु। तपाईँ आफ्नो जन्ममिति के छ त्यो राख्नुहोला। म चाहिँ डेमोको लागि देखाउनु गइरहेको छु। र यहाँ चाहिँ तल क्याप्चा कपी क्याप्चा चाहिँ त्यहाँ के छ त्यहाँभित्र अल्फाबेट त्यो चाहिँ जे छ त्यो टाइप गर्नु, त्यो टाइप गरेर सबमिट गर्नुभयो भने तपाईँको म चाहिँ यहाँ डेमोको लागि मात्रै तपाईँलाई देखाउनु गइरहेको छु। त्यही भएर तपाईँले आफ्नो जे छ त्यही क्याप्चामा जे छ त्यही पनि कपी गर्नुहोला। यसरी गइरहेको छु म चाहिँ, तर यहाँ चाहिँ म डेमोको लागि मात्रै बनाएको कारणले यहाँ चाहिँ देखाएको छैन। तपाईँले आफ्नो विवरण सही भर्नुभयो भने अवश्य तपाईँको डिटेल चाहिँ मतदाता नेम लिस्टमा छ कि छैन भनेर आफै यसरी हेर्न सक्नुहुनेछ। त्यो मैले डेमोको लागि मात्र टाइप गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ डजन्स म्याच भनेको छ। तपाईँ सही राख्नुहोला, तपाईँको विवरण यसरी यहाँ नेम लिस्टमा छ कि छैन भनेर यसरी थाहा पाउन सकिन्छ। हवस् त आजलाई यति नै, अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। नमस्ते, शुभ दिन।